नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज यस्तो महत्त्वपूर्ण विषयवस्तु आएको छ कि औँसीमा जन्मिएको मान्छेको भविष्य कस्तो रहन्छ, पूर्णिमामा जन्मिएको मान्छेको भविष्य कस्तो रहन्छ। आज हामी औँसी र पूर्णिमा बिचको भिन्नता फरक यहाँहरूको माझमा जानकारी दिन्छौँ। गाउँघरमा औँसीमा जन्मियो भन्ने बित्तिकै ठुलो समस्याको रूपमा चाहिँ मान्नुहुन्छ। धेरैले औँसीमा जन्मिएको व्यक्तिहरूको चाहिँ यसको समग्र जीवन नराम्रो हुन्छ, दाम्पत्य जीवनमा समस्या हुन्छ। यदि तपाईँको केटी मान्छे औँसीमा जन्मियो भने भोलिका दिनमा विवाह गर्दा लोग्ने मान्छेलाई चाहिँ असर हुन्छ। केटा मान्छे यदि औँसीमा जन्मियो भने भोलिका दिनमा चाहिँ विवाह पश्चात श्रीमतीलाई असर हुन्छ। यस्तो खालको चाहिँ हाम्रो गाउँघरमा रहेको छ। त्यसकारण मान्छे औँसिया भन्ने बित्तिकै, औँसीमा जन्मेको भन्ने बित्तिकै एउटा डरको चाहिँ यो त्रास चाहिँ हाम्रो समाजमा फैलिरहेको छ। त्यसकारण औँसीमा जन्मेको मान्छेको भविष्य के रहन्छ, औँसीमा जन्मियो भने मान्छेले के कस्ता किसिमका घटनाचक्रहरू चाहिँ विशेष गरेर सहनुपर्ने अवस्था रहन्छ, त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्छौँ। त्यसै गरी पूर्णिमामा जन्मिने व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ, पूर्णिमा तिथि कस्तो हो, पूर्णिमामा जन्मिँदा के भिन्नता रहन्छ र औँसीमा जन्मिँदा के भिन्नता रहन्छ, त्यसकारण औँसी र पूर्णिमामा जन्मिने व्यक्तिहरूको भिन्नता र स्वभाव आज हामी तपाईँको माझमा जानकारी दिन्छौँ। अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने औँसीको फल र पूर्णिमाको फल के हुन्छ तपाईँ सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नआत्तिकन हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9848744095, 9805607557मा फोन गर्नुहोला। अब म यहाँहरूको माझमा जानकारी दिन्छु। सबभन्दा पहिलो कुरा हामी बुझौँ कि पूर्णिमाको बारेमा बुझौँ, त्यसपछि हामी औँसीको बारेमा कुराकानी गर्छौँ। जस्तै औँसीमा जन्मिने भन्दा पूर्णिमामा जन्मिने व्यक्तिहरूमा चाहिँ पूर्ण चन्द्रमा हुन्छ। पूर्णिमा भनेको हाम्रो आकाशमण्डलमा रातको समयमा चन्द्रमाले पुरा आफ्नो पावर दिइरहेको हुन्छ, प्रकाश दिइरहेको हुन्छ। जब सूर्यको किरण चन्द्रमामा पर्छ र त्यो सूर्यको किरण चन्द्रमाबाट फर्किएर पृथ्वीमा आउँछ, पूर्ण रूपले पृथ्वीमा चन्द्रमाले आफ्नो प्रभाव जमाइरहेको हुन्छ। त्यसकारण पूर्णिमाको रात उसै उज्यालो रात हुन्छ र पूर्णिमामा जन्मिने व्यक्तिहरू पनि उज्याला स्वभावका हुन्छन्। जस्तो चन्द्रमाको जुन स्वभाव हुन्छ त्यस्तै खालको पूर्णिमामा जन्मिने व्यक्तिहरू हँसिलो स्वभावका रहन्छन्, मन प्रसन्न स्वभाव भएका व्यक्तिहरू हुन्छन् र जहिले पनि खुलेर कुराकानी गर्ने व्यक्ति रहन्छन्, यानि भावनामा बग्न सक्ने खालका चाहिँ व्यक्ति रहन्छन्। पूर्णिमामा जन्मिने व्यक्तिहरूको सधैँ मन प्रसन्न रहन्छ, त्यसकारण पूर्णिमामा जन्मिने व्यक्तिहरू धेरै दानी हुन्छन्, सेवा भावमा चाहिँ लिप्त रहन्छन्, कसैको दुःख सहन सक्दैनन्, कसैको पीडा सहन सक्दैनन्। त्यसकारण दुःख र पीडामा चाहिँ साथ र सहयोग समर्थन गर्ने पूर्णिमामा जन्मेका व्यक्तिहरूको चाहिँ यो एउटा गुण रहेको हुन्छ। त्यसकारण पूर्णिमामा जन्मेका अधिकांश व्यक्तिहरू जहिले पनि तपाईँको प्रफुल्ल मन भएका, भरि मन भएका, कुरा गर्न जानेका र धर्मकर्ममा पनि तपाईँको एकदम आश्रित रहन सक्ने खालका व्यक्ति रहन्छन्, कसैको दुःख र पीडालाई सहन नसक्ने खालका व्यक्ति हुन्छन्। मनमा जहिले पनि तपाईँको कान्ति छाइरहेको हुन्छ, मनमा जहिले पनि यिनीहरूलाई चाहिँ खुसीपन आइरहेको हुन्छ, बोल्दाखेरि पनि हाँसेर बोल्ने। त्यसकारण यदि महिला मित्र हुनुहुन्छ भने पुरुषतिर बढी आकर्षित रहने, पुरुष पूर्णिमामा जन्मिनु भएको छ भने महिलातिर बढी आकर्षित रहने, यस्ता व्यक्तिहरू बढी चाहिँ प्रेम भावमा पनि आकर्षित रहन्छन्। त्यसकारण सजिलै अरूको आकर्षणको केन्द्र बिन्दु बन्छन्। जस्तै हामी कोही मान्छेलाई देख्न बित्तिकै, अनुहार हेर्न बित्तिकै चमक हुन्छ, पूर्णिमाको जस्तो जुन ट्याक्क हेर्दाखेरि पनि तपाईँको अनुहार धप धप बल्ने र सजिलै मान्छेलाई चाहिँ के भने कन्ट्रोल गर्न सक्ने, हाउभाव कटाक्षहरू गर्न सक्ने, सजिलै अरूको मान्छेको मन जित्न सक्ने, यस्ता व्यक्तिहरू प्रायः पूर्णिमाको सेरोफेरोमा जन्मेका व्यक्ति हुन्छन्। पूर्णिमामा सेरोफेरोमा जन्मेका व्यक्तिहरू विशेष गरेर जलबाट सफलता प्राप्त गर्न सक्ने, पानीका व्यापार व्यवसायबाट, डेयरी उद्योगहरूबाट चाहिँ सफलता हासिल गर्न सक्ने, मोतीको व्यापार व्यवसायहरूबाट सफलता हासिल गर्न सक्ने, सेतो किसिमको चाहिँ कुनै पनि वस्तुहरूको उत्पादन र बिक्रीबाट चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्ने,
रहन्छन्। यस्ता व्यक्तिहरू कला साहित्य लेखन क्षेत्रमा पनि चाहिँ अग्रणी भूमिका खेल्न सक्ने, जीवनमा प्रगति गर्न सक्ने व्यक्तिका रूपमा रहन्छन्। त्यसकारण यो पूर्णिमामा जन्मिने व्यक्तिहरूको अति राम्रो चाहिँ स्वभाव रहेको हुन्छ, यस्तो खालको स्वभाव रहन्छ। सरल रूपमा हामीले बुझ्नु पर्दा के हुन्छ भने पूर्णिमामा जन्मिने व्यक्तिहरूको लागि चाहिँ के हुन्छ, पूर्णिमामा चन्द्रमाको प्रकाश पर्याप्त मात्रामा रहने भयो। त्यसकारण चन्द्रमा भनेको हामीले मन, ज्योतिष शास्त्रमा चन्द्रमा भनेको मन र जल कारक लिएको हुन्छ। त्यसकारण जसको चाहिँ पूर्ण रूपले चन्द्रमाको प्रभाव कुण्डलीमा रहेको छ, जस्तै चन्द्रमा दुईको अङ्कमा उच्च अवस्थामा रहेको छ, यस्ता व्यक्तिहरू प्रफुल्ल रहन्छन्। पूर्णिमाको सेरोफेरोमा जन्मिएका व्यक्तिहरू चाहिँ प्रफुल्ल रहन्छन्, सधैँ तपाईँको चाहिँ खुसी भइराख्ने यस्ता खालका व्यक्तिको चाहिँ मनमा शान्ति रहन्छ। त्यसकारण मन कारक हो, दयालु स्वभाव हुन्छन्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ। र यो पूर्णिमामा जन्मिने व्यक्ति अर्को एउटा ज्योतिष शास्त्रमा विश्लेषण गरिएको छ, यस्ता व्यक्तिहरू पौडी खेल्न पनि धेरै मन पराउँछन्। जलहरूमा चाहिँ पौडी खेल्न सक्ने, शरीरै सजिलै पौडिन सक्ने यस्ता व्यक्तिहरूलाई राम्रो, जल सम्बन्धीको व्यापार राम्रो भनिसकेपछि अब पानी जहाजहरू चलाउन सक्छन्, हिरा मोती यस्ता खालका चाहिँ मोतीको व्यापार, चाँदीको व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्छन्, जुनसुकै तरल पदार्थ सम्बन्धीको बिजनेसबाट सफलता प्राप्त गर्न सक्छन्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ। अब रह्यो औँसी, जसलाई हामी समाजमा हाउगुजी भन्छौँ। हाउगुजी भनेको के हो भने औँसी भन्न बित्तिकै मान्छे डराउँछन् है, यो त औँसिया छ अरे, यसको त श्रीमानलाई चाहिँ खान्छ, अथवा यो औँसिया छ सासूलाई पिट्छ, अथवा यो औँसिया छ र आमालाई पिट्छ, यस्तो तपाईँको गाउँघरमा तनाव भइरहेको हुन्छ। औँसीमा जन्मियो भने मान्छेहरू धेरै पीडित रहनुहुन्छ। त्यसमा औँसीमा जन्मिएको व्यक्ति कस्तो रहन्छ, औँसीको फल के हो, त वास्तवमा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। अब जस्तै पूर्णिमामा जन्मिएको मान्छेको मन प्रफुल्ल रहने भयो भने औँसीमा जन्मिएको मान्छेको मन प्रफुल्ल रहँदैन, मनमा केही न केही पीडा भइरहने, सानो कुरा पायो भने तपाईँको सोचिरहने। त्यसकारण औँसीमा जन्मिने मान्छेहरूलाई अलिक पीडा हुन्छ, मन प्रफुल्ल हुँदैन, जीवन त्यति खुलेर आउँदैन, मन त्यति खुलेर आउँदैन। यो एउटा विशेष गरेर औँसीमा जन्मिने व्यक्तिहरूको चाहिँ नकारात्मक प्रभाव हो। जस्तै औँसीमा जन्मिने भनेको के हो भन्दा, चन्द्रमा भन्ने ग्रह सूर्यको नजिक गयो भने चन्द्रमाको प्रकाश, जस्तै सूर्यको प्रकाश चन्द्रमामा परेर त्यो पृथ्वीमा आउँदैन, हामी चन्द्रमाको कुनै पनि आकारहरू देख्दैनौँ, चन्द्रमाको चाहिँ किरणहरू पृथ्वी लोकमा आउँदैन। त्यसकारण औँसीमा जन्मिने व्यक्तिहरू चन्द्रमा चाहिँ कमजोर अवस्थामा रहन्छ, चन्द्रमाको कमजोर पावर कमजोर हुन बित्तिकै मान्छेमा चाहिँ अलिकति निराशा बढी हुन्छ। त्यसकारण पूर्णिमामा जन्मिएका मान्छे जति खुसी हुन्छन्, औँसीमा जन्मिएका मान्छेहरू निराशाबाट आफ्नो जीवनलाई बिताइरहेका हुन्छन्। त्यसकारण अर्को कुरा के छ भन्दा, यो पूर्णिमा भन्दा विशेष गरेर औँसीमा जन्मिने व्यक्तिहरूको दाम्पत्य जीवनमा समस्या मानिएको हुन्छ। जस्तै मनको कुरा हुन्छ, मन सन्तुष्टि भएन होइन, अनि त्यसपछि चन्द्रमा भन्ने ग्रह अलिकति कमजोर भयो भने यसले प्रेम दाम्पत्य जीवनको कुराहरू पनि हेरिरहेको हुन्छ। त्यसकारण केही व्यक्तिहरूको चाहिँ दाम्पत्य जीवनमा समस्या चाहिँ बनाइरहेको हुन्छ। त्यसकारण यो दाम्पत्य जीवनमा समस्या नहोस् भन्नको लागि सकभर के हुन्छ भने औँसीमा जन्मिएको व्यक्तिहरूले चाहिँ पूर्णिमाको व्रतहरू बस्ने, उदाउँदो सूर्य जुन पूर्णिमा हुन्छ आकाशमा, पूर्णिमाको दिनमा आकाशमा तपाईँले चाहिँ पूर्ण चन्द्रमाको दर्शनहरू गर्ने, यहाँले चाहिँ चन्द्रमालाई चाहिँ अर्घहरू दिने, सेतो चिजहरूको चाहिँ बढी प्रयोग गर्ने, सेतो लुगाहरूको बढी प्रयोग गर्ने, र यहाँले चन्द्रमालाई राम्रो बनाउनु पर्यो, चन्द्रमा भन्ने ग्रहको जापहरू गराउन सक्नुहुन्छ, सोमबार सोमबार व्रत बस्न सक्नुहुन्छ, भगवान् शिवको आराधना गर्न सक्नुहुन्छ, शिवको व्रत बस्न सक्नुहुन्छ। यस्ता महत्त्वपूर्ण कुरा रहेका छन्। सोमबार को व्रत बस्नु अति राम्रो र उपयुक्त रहने भयो। त्यसकारण यहाँले चाहिँ जुन यस्ता व्यक्तिहरूले पूर्णिमाको समयमा, औँसीमा जन्मेका व्यक्तिहरूले पूर्णिमाको समयमा माछा मासु लसुन प्याजहरू नखाने, शुद्ध शाकाहारी भोजन हुने, धार्मिक हुने, यस्तो खालको व्यक्ति बन्नुभयो भने तपाईँ अवश्य औँसीमा जन्मिने व्यक्तिले पनि धेरै सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण औँसीमा जन्मिने व्यक्तिहरूको मन अस्थिरता हुन्छ, दिमागमा अनेक किसिमका कुराहरू खेल्छन्, मनमा चाहिँ तालमेल मिलिरहेको हुँदैन, बाहिर तपाईँको खुस्रो हाँसे पनि भित्र तपाईँ पीडा भइरहेको हुन्छ। त्यसकारण अलिकति तपाईँको खुल्नलाई गाह्रो भइरहेको हुन्छ, किनभने चन्द्रमाको प्रभाव चाहिँ कम छ। त्यसकारण अलि शास्त्रमा के भनिएको छ भने, ज्योतिष शास्त्रमा है औँसीमा जन्मेको, यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन कि, ज्योतिष शास्त्रले औँसीमा जन्मिने व्यक्तिहरूलाई के भनिएको छ भन्दा, यस्ता व्यक्तिहरूले अलि सङ्घर्ष बढी गर्नुपर्छ। औँसीमा जन्मिने व्यक्तिहरूले कुनै पनि कामहरू गर्दा सङ्घर्ष बढी गर्ने, दुःख बढी गर्नुपर्ने यस्ता व्यक्तिहरू हुन्छन्, र बढी खर्चालु स्वभाव, स्वास्थ्यमा बाधा है। औँसीमा जन्मिने व्यक्ति मैले अनुसन्धान गरेको चिसो बढी लाग्ने हुन्छ, चिसोबाट हुने रोगहरू बढी, चिसो सर्दीहरू बढी लाग्ने,
मौसमी रुगाखोकीहरू मौसमी समस्याहरू बढी आइराख्ने यस्तो खालको समस्याहरू मैले चाहिँ बढी तपाईँ पाइरहेको छु। अर्को डिप्रेसनको समस्याहरू आउन सक्छ, यो सबैमा नहुन सक्छ, अधिकांश केही व्यक्तिहरूमा चाहिँ डिप्रेसनको समस्याहरू रहन सक्ने हुन्छ। यस्ता मान्छेहरू एउटै काममा लिप्त नरहने के गरौँ कसो गरौँ मनमा चाहिँ अलिकति चाहिँ तालमेल नमिलिरहेको अवस्था रहन्छ। त्यसकारण यस्ता व्यक्तिहरूले विशेष चाँदीको चाहिँ कुनै पनि वस्तुहरू बनाएर लगाउन सक्नुहुन्छ, चाँदीको प्रयोग गर्न सक्नुहुन्छ, सेतो लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो गोजीमा सेतो रुमालहरू राख्न सक्नुहुन्छ। यदि कामहरू तपाईँले गर्नुभयो भने अवश्य राम्रो र औँसीमा जन्मिने व्यक्तिहरूले औँसीको शान्ति गराउनु भयो भने राम्रो, यो काम गर्नुभयो भने अवश्य राम्रो हुन्छ। त्यसकारण औँसीमा जन्मिने व्यक्तिहरूलाई के हुन्छ बढी जीवनमा उताप चढाव ससाना कुरामा चिन्ता मनमा पीडा भए त्रास भइराख्ने पूर्ण रूपले खुसी नहुने होइन हरेक कुरामा चाहिँ अलिकति आफूलाई हीनताबोधहरू सम्झिने आफूलाई चाहिँ कमजोर जस्तो सम्झिने हुन्छ। त्यसकारण तपाईँहरू औँसीमा यदि जन्मिनु भएको व्यक्ति छ भने आफूलाई कमजोर नठानुहोस्, अब आत्मबल बढाउनुहोस् र सोमबारको व्रतहरू बस्नुहोस्, चन्द्रमाको पूर्ण दर्शन गर्नुहोस्। तपाईँले माछा मासु लसुन प्याजहरू औँसीमा पनि नखानुहोस्, पूर्णिमामा पनि नखानुहोस्, यति कुराहरू ख्याल गर्नुहोस्। यति ख्याल गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन तपाईँको समग्र जीवन राम्रो र सुखद रहनेछ। त्यसकारण हामी तपाईँलाई बताउँछौँ यो महत्त्वपूर्ण कुरामा तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको यो कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा पहिलोपटक तपाईँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98404-95-98095-60557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।